यो कोइसन क्लास एट युनिटरी मेथडबाट लिएको हो र जुन क्वेसन हामी अहिले गर्दैछौँ यो सबै बीएलईमा सोधिएको क्वेसनहरू यहाँ क्वेसन हेर्न सकिन्छ इन अ होस्टेल फोर हन्ड्रेड स्टुडेन्ट हेभ इनफ फर फिफ्टी डेज चार सौजनाको लागि फोर हन्ड्रेड स्टुडेन्टको लागि कति दिन पुग्ने खाना थियो फिफ्टी डेजको लागि थियो हाउ मेनी स्टुडेन्ट सुड बी एडेड कतिजना त्यहाँनिर एड भयो भने इन अ होस्टल सो द्याट फुड इज इनअ फर फोर्टी डेज अब यहाँनिर चार सयजनाको लागि फोर हन्ड्रेड स्टुडेन्टको लागि फिफ्टी डेजको लागि छ भने कतिजना त्यसमा एड हुँदाखेरि पचासजनामा पचास दिनमा नभएर चालिस दिनमै त्यही खाना पुग्छ चालिस दिनकै लागि हुन्छ भनेको नम्बर अफ स्टुडेन्ट के हुन्छ इन्क्रिज हुनु पर्यो so let's take a start here so here we have to let let number of added added student students b x i mean it will take a lot number of student like number of students like so or get the right and it is like no person days सो so, शुरूमा कति छ नम्बर अफ स्टुडेन्ट फोर हन्ड्रेड स्टुडेन्ट छ फोर हन्ड्रेड स्टुडेन्टको लागि कति दिन खाना थियो फिफ्टी डेजको लागि खाना थियो त्यसपछि यहाँ के भनेको छ हाउ मेनी स्टुडेन्ट सुड एडेड भनेको छ फोर हन्ड्रेड अलरेडी छँदैछ त्यहाँनिर कतिजना एड भयो त्यही भएर फोर हन्ड्रेड प्लस एक्स लेख्छौँ र सेम खाना इन अ होस्टल सो ड्याट द फुड इज एन अफ फर फोर्टी डेज र त्यो खाना फिफ्टी डेजमा नसकेर फोर्टी डेजमै सकिन्छ धेरैजना भयो भने त्यही खाना कति दिन पुग्छ थोरै दिन पुग्छ र थोरैजना भयो भने धेरै दिन पुग्छ भनेको यो इन्डाइरेक्ट नम्बर अफ स्टुडेन्ट बढ्यो भने दिन के हुन्छ घट्छ ओके सो यो इन्डाइरेक्ट प्रोपोर्सन भयो सो हामी यहाँ के लेख्छौँ बाई द रुल अफ इनडाइरेक्ट प्रोपर्सन इन्डाइरेक्ट प्रो पर्सन ओर भेरिएसन जे लेख्दा पनि भयो त्यसपछि प्रो तपाईँलाई थाहा नै छ होला इन्डाइरेक्ट हुँदा कसरी लेख्नुपर्छ योभन्दा अगाडिको मैले धेरै भिडियोहरू अपलोड गरिएको छु सो फोर हन्ड्रेड बाई फोर हन्ड्रेड प्लस एक्स यो लेखिहाल्ने इन्डाइरेक्ट छ भने तलको माथि माथिको तल गर्ने यो दुइटा इन्टरचेन्ज गर्ने वी हेभ टु इन्टरचेन्ज दिस denominator we have to write here and numerator we have to write down so we have to write here 40 divided by 50 after this what we have to do 0 0 cancel and just cross multiply this and this multiply this and this multiply so 5 into 400 is equal to this to multiply 4 400 plus x now just multiply 5 forza 20 2 0 are here so write down 2 0 is equal to 4 forza 16 2 0 there 2 0 plus 4 into x 4 x now take this one to the लेफ्ट साइड बिकज दिस् टू अनलाइक टर्म वी कैनट सब्ट्रैक्ट यह दुई सब्ट करना सकदेन ते भर इसके करने लेफ्ट में लियाने सो टू थाउजंड माइनस सिक्सटी हंड्रेड इज इक्वल टू फोर एक्स राइा सब्ट्रैक्ट कर यानी फोर हंड्रेड आज इक्वल टू फोर एक्स दा मिटिप्लायर डिवाइड करने फोर हंड्रेड बाय फोर इज इक्वल टू एक्स दियर फोर व्हाट इज दू एक्स हि हंड्रेड क्वेश्चन कतिजना एड भा पचास दिन में न भर चालीस दिन में सकता कतिजना एड भर सना हंड्रेड इफ हंड्रेड स्टूडेंट एडेड दैट सेम फूड इज एनफर फोर्टी डेज सो हम के फोर नंबर अफ एडेड स्टूडेंट्स बी हंड्रेड स्टूडेंट और हंड्रेड यति लेख्दा पनि भयो हन्ड्रेड स्टुडेन्ट्स ओके सयजना त्यहाँ एड भयो भने त्यही खाना द्याट फुड इज एनफ फर फोर्टी डेज होप ए अन्डरस्ट्यान्ड दिस भिडियो भिडियो राम्रो भने प्लिज लाइक गर्नुहोला न्यू हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोस् र आफ्नो साथीभाइलाई पनि सेयर गर्नुहोस् धन्यवाद